कालिम्लिम्पोङ जिल्ला गठन चौध दुई दुई हजार सत्रमा भएको थियो है र आजको दिनमा पहाडमा दार्जिलिङ खरसाङ र तपाईँको सिलगढी लगाएर एउटा दार्जिलिङ जिल्ला छ र कालिम्पोङ कालिम्पोङ वान टू र थ्री मिलाएर एउटा जिल्ला भएको छ र हिजो चौथो वर्षगाँठ र थियो र सँगसँगै म कालिम्पोङका सम्पूर्ण जनतालाई म शुभकामना पनि टक्राउन चाहन्छु र जिल्ला बनिएको लगभग चार वर्ष भइसकिसक्यो तर आजसम्म पनि जिल्ला केन्द्रीय सूचीमा आउन सकेको छैन र त्यो दिशामा कसैले पनि पहल गरेको छैनन् र हामीले विशेष दुई हजार अठारमा नै के अरे उन्तिस एक दुई हजार अठारमा नै हामीले राज्यसभाको पिटिसन कमिटीमा विशेष कालिम्पोङ जिल्ला गठन भइसकेपछि यसमा जुन चाहिँ जुन प्रकारले तपाईँ केन्द्रीय सूचीमा आउनुको लागि विभिन्न तपाईँको जुन चाहिँ प्रोसेसमा जानुपर्छ एउटा प्रोसेसमा त्यसलाई लिएर हामीले पिटिसनर कमिटीमा हामीले हालेका थियौँ के यसमा एउटा के अरे निवेदनै एउटा ज्ञापनै हालेको थियौँ हामीले एप्लिकेसनै हालेको थियौँ र जसको तहमा विशेष कालिम्पोङ अनि दार्जिलिङ दुईवटा को त्रिस्तरीय पञ्चायत चुनाउ सँगसँगै केन्द्रीयमा सूचीमा चाहिँ यो अन्तर्भुक्त हुनुपर्छ भनेर हामी लाग्छौँ र पिटिसनरङ कमिटीले विशेष पन्ध्र दुई दुई हजार अठारमा तपाईँको विशेष गृह मन्त्रालय सँगसँगै पश्चिम बङ्गालका मुख्य सचिवलाई पत्रचार गरिओरि त्यसमा उनीहरूले पदक्षेप लिने उनीहरूले निर्देश पनि दिएका थिए तर आजसम्म आज पर्यन्तसम्मसम्म आज तपाईँ कालिम्पोङ जिल्ला तपाईँको केन्द्रीय सूचीमा आउन सकेको छैन जो एउटा दुर्भाग्यको कुरा र विडम्बना नै म भन्छु र जसले गर्दाखेरि विशेष केन्द्रबाट पाउने जति पनि योजनाहरू छन् यहाँ जिल्लाले पाउ जिल्लामा पाउनुपर्ने जति पनि सहुलियतहरू छन् जति पनि तपाईँको योजनाहरू छ त्योदेखि हामी टोटली वञ्चित भएका छौँ र त्यसैलाई ध्यानमा राखेर रा। विशेष आज हामीले पोस्टरिङ पनि गरेका छौँ किनभने लगभग विगत पन्ध्र वर्ष भनौँ दुई हजार एकमा एक सस्तो चुनाउ पञ्चायत भएको थियो र दुई हजार छमा तपाईँको पञ्चायत चुनाउ हुनुपर्ने त्यो भएन र आज पर्यन्त तपाईँ के अरे पञ्चायत चुनाउ भएको छैन गा महात्मा गान्धीले विशेष जब देश स्वाधीन भयो के भन्नु त्यति बेला उहाँले भन्नुभएको छ स्वाधीनता भयो तर पूर्ण स्वराज तब मात्रै हुन्छ जब ग्राममा तपाईँको स्वराज हुन्छ भनेपछि पञ्चायती राज तपाईँकोले सही ढङ्गले चाहिँ तपाईँको फङ्सन गर्छ र सँगसँगै गाउँ विशेष देशको सत्ता चाहिँ गाउँको हातमा हुन्छ तब मात्रै पूर्ण स्वराज चाहिँ हुन्छ भनेर उहाँले भनेको थिए तर कुरा चाहिँ के छ भन्दाखेरि यहाँ पन्ध्र वर्षसम्म तपाईँको पञ्चायत चुनाव गराइएन पनि पञ्चायत चुनाउदेखि वञ्चित पनि गरियो जबकि डिजिएससी एकर्डमा पनि र जिटिए एक्र्डमा त्रिस्तरीय पञ्चायत चुनाउको प्रावधानै थियो र गाउँलाई कस्तो प्रकारले अन्धारो राखेर गाउँलाई खालि झन्डासम्म नै एउटा तपाईँको के अरे खेतालाई मात्रै सम्झेर आजसम्म गाउँमा त्यो चाहिँ यस्तो प्रकारको थिचोमिचो भएको छ र कालिम्पोङ कृषक कल्याणसँगले लगातार हामी यसमाथि हामी विशेष सरकारको ध्यान आकर्षण पनि गराउँदछौँ र आज हामीले विशेष श्रीमान अमित शाह जो माननीय गृहमन्त्री हुन्छ भारत सरकारका विशेष हाम्रा सांसद श्रीमान राजु विष्टको माध्यमबाट पनि हामीले पत्रचार गरेको कि कमसेकम अहिले अब सेसन चलिरहेको छ र यसलाई उहाँले संज्ञानमा लिएर कमसेकम संसदमा पनि कुरा उठाइदियोस् सँगसँगै कमसेकम कम कम केन्द्रीय सूचीमा चाहिँ कालिम्पोङ जिल्ला आउन सकोस् त्यसो गर्दाखेरि कालिम्पोङ जिल्ला एउटा पूर्ण जिल्लाको रूपमा यसले काम पनि गर्नु सक्नेछ सँगसँगै यहाँ जति पनि जनता छ उनीहरूले पनि सरकारको खालि सरकारको जति पनि योजनाहरू छ जो लाभ छ त्यो पनि पाउन सक्छन् उनीहरूले र अर्को चाहिँ हामीले विशेष माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पनि पत्रचार गरेछौँ किनभने पञ्चायत चुनाउ चाहिँ तपाईँको स्टेटको सब्जेक्ट हो तर अब कमसेकम स्टेटले पनि केन्द्रलाई लेख्नुपर्ने थियो कमसेकम यसलाई केन्द्र सूचीमा हाल्नुपर्छ भनेर तर अहिलेसम्म कुनै प्रकारको पत्रचार भएको छैन खालि राजनीतिक हिरो छेपाई र राजनीतिक द्वन्द मात्रै चलिरहेको छ र विशेष म पुरा गाई बाँधेको तर्फबाट कमान बस्तीदेखि कमान बस्ती जति पनि गाउँ बस्ती छ त्यसको माध्यमबाट हामी दुइटै सरकारलाई राज्य अनि केन्द्र सरकारलाई आग्रह गर्न चाहन्छौँ र माग पनि गर्दछौँ कमसेकम कमसेकम यसलाई केन्द्र सूचीमा लिएर आओस् र दार्जिलिङ अनि कालिम्पोङ जिल्लामा कमसेकम पञ्चायत चुनाउ त्रिस्तरीय पञ्चायत चुनाव हुन सकोस् र गाउँलाई कमसेकम झन्डा समात्ने खेतालाई मात्रै नसम्झोस् र हामीले यसपालि नाख्रा पनि देख्छौँ नो पञ्चायत नो भोट भनेर चाहिँ किनभने अब हद भइसकिसक्यो किनभने गाउँको जुन चाहिँ बुनियादी ढाँचाहरू छ चरमराहरू गएको छ बेरोजगार सम्मारेको समस्या काली लाग्दछ जमिन बाँझो हुँदैछ कृषकहरूले इभन केन्द्र सरकारले कतिवटा योजनाहरू राम्रो पस्केको छ इभन कतिवटा राज्यकै योजनाहरू पनि कृषकहरूले पाउन सकेको छैन होइन र इभन अब पञ्चायत चुनाव नभएकोले गर्दाखेरि वनबस्तीको मान्छेहरूले आज अहिलेसम्म पर्जापट्टा पनि पाउन सकेको छैन यहाँसम्म उनीहरू वञ्चित भएको छन् होइन इभन चिया कमानमा जहाँनेरि आजको दिनमा दुई सय रुपियाँ रोज छ होइन त्यहाँ पनि पञ्चायतको कतिवटा योजनाहरू तपाईँको लागु भएको छ त्यहाँको मान्छेहरू वञ्चित छ जबकि दार्जिलिङ अनि खरसाङ एउटा कमसेकम टी गार्डन बेल्ट हो र सङ्गठनको एउटा माग नै रहेको छ कमसेकम यो केन्द्र सूचीमा आओस् यसमा चाहिने जो शिक्षित के अरे जुन संविधानमा संशोधन पनि गर्नुपर्छ जो नोटिफिकेसन गर्नुपर्छ त्यो नोटिफिकेसन गरिदिएर जाओस् र हामी जान्छौँ कि कमसेकम चुनाउभन्दा पहिला विधानसभा चुनाउभन्दा पहिला दुवैवटा सरकारले दे संज्ञान लिएर कमसेकम एउटा के केन्द्र सूचीमा पनि आओस् र सँगसँगै अब जसले पनि भोटमा जान्छन् जान भने पनि कमसेकम उनीहरूले कमसेकम त्रिस्तरीय पञ्चायतको उनीहरूको मेनिफेस्टोमा यो चाहिँ उल्लेखित गरेको चाहिँ हुनुपर्छ र नो पञ्चायत नो भोटको नारासँग चाहिँ आजदेखि हामीले सङ्गठनले चाहिँ यात्रा गरेको छ <laughs>